चौध वर्ष कि बिपिना पाँच कोटि चाहिँ रहस्यमय मृत्यु भएको थियो हत्या नै हो भनेर चाहिँ दावाको साथ चाहिँ यहाँनिर चाहिँ गौँले किटानी गरिसकेपछि उहाँलाई आरोपितमा चाहिँ दुईजना पक्राउ गरिसकेको छ दर्शक पनि कस कसलाई पक्राउ गरे के हुँदैछ त भन्ने सेम प्रत्यक्ष रूपमा देख्ने बहिनी पनि हुनुहुँदैछ कुटपिट गर्दै मृत्यु भन् हुनुभन्दा केही दिन अगाडि ती बिपिना चौध वर्षकीलाई कुटपिट गरिराख्ने देख्ने आँगनको छेउको बहिनी पनि हुनुहुन्छ दर्शकबिन यो घटना मोड अर्कै रूप लिइसकेको छ होइन त्यो कारणले यो आत्महत्या होइन हत्या हो भनेर खालको एउटा दाबी छ हत्यारा भनाउँदालाई हिरासतमा राखिएको छ रिपोर्ट आएको छैन अब रिपोर्ट आएपछि पुलिसले पनि उता थानामा बोलाउने भनेर भन्नुभएको छ ए सुरुमा मृत्यु हुनुभन्दा अगाडि ती होइन बहिनीलाई के के गरिएको थियो तपाईँ त घर आँगन शनिबार शनिबार दिउँसो तिन चार बजेतिर चाहिँ ठुलो बुवाले हजुर जस्तै अब बेलुका नै त्यस्तो घटना भएको जस्तो चाहिँ हामीलाई लागेको थियो तर हामीले आइतबार बिहान थाहा पाएको नि त कति आठ बजेतिर साढे आठ बजेर आठ बजेको बिचमा अनि <coughs> उसको ठुलो बुवाले त्यही शनिबार दिउँसो कति तिन चार बजेतिर चाहिँ निकै पिट्नु भएको थियो क्या यहाँ बाथरुममा बाथरुममा पनि त्यो उयो हाटखुडा धुँदै होला अनि त्यहाँ पनि कुट्नु भयो अनि टोइलेट निस् टोइलेट छिरेको निस थियो टोइलेटमा हजुर हामी यहीँ बसिरहेको थियौँ यहीँ हजुर अब जति बेला पनि कुटपिट गरेको सुनिन्थ्यो पनि देखिन्थ्यो पनि अब आम्ने सामने भएर अनि तिन चार बजीतिर भयो निकै अनि त्यसपछि घाँस काट भनेर पठाउनु भयो घाँस पनि यहीँ काट्नु काटेको त्यो केटीले अनि के काटेको घाँस काटेको कि चारो काटेको भन्दाखेरि चाहिँ घाँस काटेको भनेर भनौँ अनि त्यसपछि घाँस काटिओरि गएको त्यहाँदेखि चाहिँ हामीले नदेखेको एकैचोटि बिहान झुन्डिरहेको अवस्थामा भेटेको बहिनीको मृत्यु भयो भयो कि छ हाम आम, हामीले लाग्छ बेलुका बेलुका नै हो तर बेलुका अब बेल त्यस्तै बेल नौ बजे नौ बजेदेखि उता जस्तो लाग्छ त्यस्तै तर उहाँलाई चाहिँ बिहान साढे आठ बजी मात्रै मृत्यु भएको बहिनी दिएको थियो त्यो के हो हजुर साढे आठ बजेतिर होइन हौ जस्तै अब उनीहरूले पनि बयान फेरेको फेरि गर नि त अनि बिहान हामीले भेट्दाखेरि पुरै पेट फुलिसकेको थियो अनि बाह्र कति एक एक दुई बजीतिर लास निकालेको लास निकाल्दाखेरि पुरै गनाउन थालेको थियो अनि त्यही अनुसार चाहिँ बेलुका क्या बेलुकै हत्या भएको जस्तो लाग्छ है गनाउनु थाल्नु त चौबिस घन्टा बितेको हुनु पऱ्यो कि त बाह्र घन्टा बितेको हुनु पऱ्यो होइन दुई चार घन्टामा त लास त नगनाउनु पर्ने नगनाउनु पर्ने अब उनीहरूको उनीहरूको बयान अनुसार हो नि त बिहान भनेर तर हामीले अब गनाको लास गनाको अवस्था देख्दा अनि यो पेट फुलिएको देख्दाखेरि त बेलुकै हो जस्तो लाग्छ क्या ए ती बहिनीको चौध वर्षीय बहिनी होइन मर्नु नचाहँदा नचाहँदा पनि उहाँले मृत्यु नै रुच्नु पर्यो पढ्दै पर थिइन् जहाँ चाहिँ आफ्नो कर्म गर्दै थिइन् आमा विदेशमा थियो पैसा कमाएर केही उहाँलाई कपडा लाउने केही त हेर्दै थियो तर विडम्बना उहाँको बडाबाले गद्दार गरेको यी गाउँले बताइसकेपछि हामी यस सुनसरी जिल्लाको भरा क्षेत्र नगरपालिका वार्ड नम्बर दुईमा बासमा आएको छौँ उहाँको घटना के हुँदैछ भन्ने कुरा हामी फेरि पनि जोडिन्छौँ अनि बहिनी तपाईँलाई लाग्छ अब यहाँ तपाईँको बडाबाले हत्या गरेको छैन भनेर यहाँ अब पुष्टि भयो भने चाहिँ तपाईँहरूको गाउँको कुराहरू के आउँछ अब हत्या नगरेको भनेर पुष्टि भए पनि हामीलाई चाहिँ हत्या गरेकै जस्तो लाग्छ समाज अब गाउँ समाज मिलेर यहाँ यहाँ बस्न नदिने नराख्ने अब नराख्ने अब घर जग्गा छ अब यो बारीहरू यत्रो छ होइन अब घर जग्गा भए पनि नराख्ने अब बिपिनाको मम्मीलाई उसको उयो न्याय पाउनको लागि कानुनभन्दा ठुलो त हामी होइन भोलिपल्ट हतियार साबित भएन भने त उनीहरू त उहाँको घडेरी घर हो बस्नु पाउँछ नि त किन र साबित भएन भने कानुनले कानुनलाई साबित भएन भने पनि गाउँघरमा त अब बस्नु त कसरी दिनु अब त्यत्रो अन्याय गरेको त हामीले आखारै देखेको छ नि त सबै गाउँ मारेको नदेखे पनि उहाँलाई कुटपिट गरेको समेत त देख्नु भएको हो देखेको मारेको मारेको भनेर अब देखेको त छैन होइन भगवान्ै जानु नि तर पनि यो गाउँमा बस्नु नदिने अब यस्तो हामीले पनि अब रिक्स लिए लिइसकेको छौँ नि त अब सबै गाउँले अब गाउँलेलाई पनि अब छोरा भनाउँदाले अब मार्छु काट्छु आमा बाउलाई यो हटकडी लायो भने यस्तो उस्तो गर्छु भनेर धम्की दिइसकेपछि हामीलाई पनि डर हुन्छ नि त्यसरी तपाईँ उहाँको परिवारसित डराउनु भइसकेको छ डर त लागिहाल्छ नि अब आफ्नै भाइको छोरी त आफ्नो भएन भने हामी त को को हो नि त्यो कुरा किन यहाँ गाउँले पुरै गएर किन प्रहरी गाउँमा उजुरी गर्नुहुन्न कि हामीलाई उहाँको परिवारमाथि डर लाग्छ किन किन तपाईँहरूले हामीलाई कि त गाउँले सुरक्ष सुरक्षा दिनु पर्यो नत्र भने उहाँलाई चाहिँ केही न केही गर्नु पर्यो भनेर किन भन्नुहुन्न तपाईँले भनेको हामीलाई डरै लाग्छ पुलिसलाई त्यही दिन पनि भनेको पछि चौकी जाँदा पनि भनेको तर अब केही हुँदैन भनेर मात्रै हुँदैन मुखले भनेर केही गर्दैन मात्रै भन्नुहुन्छ अब के गर्नु त त्यो हत्यारा भनेर आरोप चाहिँ लगाएको छ चा। होइन उहाँको परिवारहरू चाहिँ यो घर खाली छ कहाँ कहाँ छन् त आमा बाउ चाहिँ हिरासतमा अब छोरी छोरा नाति सानो नाति थियो उता यता चत्राकै चौकीमा थियो त्यहाँदेखि अर्को दिन चाहिँ दिउँसो छुटेको भनेर खबर चाहिँ पाएको तर कहाँ छन् के छन् ना? हामीलाई केही थाहा छैन गल्ती त पक्कै एकजनाले गर्यो होला अब परिवारले त दुःख पाउने नै भयो होइन अब एकजनाले होइन यो परिवार सहित लागेको हो कि कसरी परिवार्षित लाग्यो यो साथ कसरी लाग्यो भन्नुहुन्छ भने यो समाज कुनै एक दुईजना मान्छे आएर सोधफुछ गर्दाखेरि पनि कुनै पनि व्यक्ति नबोल्ने नहाँस्ने न केही भन्ने एउटा शब्द केही जवाफै दिएको छैन त्यही भएर शङ्खा छ हन्ड्रेड पर्सेन्ट शङ्का छ त्यसमा अब ठिकै छ उहाँहरूले एउटा यातना दिएछ त्यो बहिनी चौध वर्ष कि बिपिनालाई यातना दिएछ होइन त्यो त प्रत्यक्ष रूपमा सुन्नुहोस् न यातना मात्र होइन खाना नदिने पिट्ने स्कुल जाँदा पनि पुरै यहाँ माक्सहरू लाग्ने यो कचियाले यसो के एउटा मिस्टेक गर्ने बित्तिकै कचियाले यसरी कोतार्न खोज्ने अनि यसरी फु गालाहरू फुलेको कारणले गाला गर्दाखेरि ऊ चौबिसै घन्टा अब स्कुल जाँदाखेरि चाहिँ जा, माक्स मात्र अघि टिचरले पनि कुरा गर्नुभएको छ टिचरले पनि सेम हजुर हजुर मिडियामा भनिसक्नु भएको छ तपाईँले सुन्नुभएको सुन्नुको सुनेको पनि प्रत्यक्ष म पनि गएको हो को कोताले यहाँ छिमेकी छन् नि त नि कोतानु अब सुनिएको कारणले गर्दा बिचरा उसलाई पनि सरम लाग्यो अब नाबालिका नानी हो अब ठुलो भए बाठो टाठो भएदेखि यो हालत हुँदैन थियो <laughs> कुनै शब्दहरू यहाँ समाजमा कसैलाई भनिदिएको थियो भने यो पनि हुँदैन थियो यो हतियारा नहुनु होइन यो हन्ड्रेड पर्सेन्ट हतियारा नै हो किन म तँ चाहिँ किटाणु गर्छु भने भन्नुहुन्छ भने कुनै पनि एक दुईजना आएर अध्यक्ष सरले आएर भन्न स्कुलको सरले अध्यक्षले आएर केही कुराहरू सोद्धाखेरि पनि होइन छोइन थाहा छैन अनि फेरि शनिबार दस बजेदेखि लिएर चार बजीसम्म घुम्न गयो अनि मेरो श्रीमानले चाहिँ दुई भा दुई झापट हानेको भन्ने पक्ष लाग्यो तर होइन योभन्दा अगाडि जुन यहाँ छिमेकी दिदी हुनुहुन्छ पारालेमा पनि काम गर्नुहुन्छ उहाँले पनि सुन्नुभएको छ दिदी तपाईँ किन यो कुराहरू ढाँटिराख्नु भएको छ यही ढाँटेको कारणले गर्दाखेरि एकजना होइन तपाईँहरू परिवारै दाबित हुनसक्छ भन्ने भन्दाखेरि ऊ चुप्प गरेर बोल्नु भयो त्यो पनि भयो अब फेरि उहाँले त्यत्रो यातना गरेको यो गाउँले त थाहा रहेछ होइन भोलिपल्ट ती गाउँलेका फेरि पनि त पालो आउनु नसक्ला भन्ने यहाँ त अवश्य यो पालो मनोबल बढ्छ जुनै पनि गृह अथवा जुनै पनि अपराधी हुन्छ होइन त्यो मान्छेलाई चाहिँ मनोबल हामीले बढाउने कोसिस गऱ्यौँ भने भोलिपल्ट आफूलाई टेक्ला भन्ने भन्न सकिँदैन अहिले होइन त्यो पनि हेर्नुहोस् नुस् म त ठ्याक्कै छिमेकी चाहिँ होइन तर म उहाँको नृतकको आमालाई म सपोर्ट दिन्छु पछि गएर पनि म सपोर्ट दिन्छु जबसम्म नृतकी आमाले न्याय पाउँदिनँ नृतकले न्याय पाउँदैन तबसम्म म साथ साथ सपोर्ट अनिवार्य दिनेछु आज मात्र बोल्दिनँ म मा भोलि पनि बोल्नेछु तर यो यहाँको चतराको पुलिसले भगाएको कारणले गर्दा अलिअलि हामीहरूले समातेर ल्याएर हातकडी लगाएको हो नभएदिन भगाइसकेको थियो पछाडि यो भगाउनको अर्थ पनि होला हेर्नु पुलिसको के कतिजनाको जमघट थिए त्यो त्यो थियो आठ दस आठ दस हजारभन्दा बेसी नै थियो किनकि आउने जाने आउने जाने भइरहेको थियो यहाँ बजार पनि नजिकै हो अब सुनिसकेपछि राम्रो खबर सुन्दा पो मान्छे आउँदैनन् नराम्रो खबर सुनेपछि त अवश्य आउँछन् पुरै आठ दस हजार हजुर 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 अनिवार्य अब त्यो त्यो व्यक्तिलाई जो त्यस्तो अब हतियार गरौँ नि तँ व्यक्तिले हामीले केही भनेको के थिएन नराम्रो शब्द जब पछाडिबाट पुलिसले ट्राफिकले भगायो नि भगाइसकेपछि हामी दुई चारजना ऊ छोरी मान्छे छोरी मान्छे भएर चाहिँ सहयोग गरेर चाहिँ यहाँ हातकडी तेरो परिवार सहित हुनुपर्छ नबोलेको काण्डले गर्दा हेर्नु हुन त उनीहरूले मिलेर मारे कि नमिलेर मारे त आफ्नो ठाउँमा छ उनीहरू नै जानु भगवा जानु उनीहरूको लागि भगाउनु अब छैन यदि सरकार सरकारी विपरीत कानुनले केही गरेन भने छोडिदियो यदि भने हामी समाज समाज मिलेर यो व्यक्तिलाई यहाँ राख्ने छैनौँ अनि यस्तो हो नि त तपाईँहरूले अब आठ दस, दस हजार जतिले चाहिँ अब मृत्यु त्यो बहिनी चौध वर्षको मृत्यु भइसक्यो मृत्यु भइसकेपछि तपाईँले आठ दस हजार अथवा एक दुई हजारले घेरेपछि त अब त्यहाँ उहाँहरूको ज्यान पनि जान सक्छ त्यो कारणले हामीले होइन त्यसलाई मार्न होइन हामीलाई यो प यसले यसरी हत्या गरेकै हो गरेको कारणले गर्दा हातकडी लागेर यो घरबाट निक्लिनुपर्छ भन्ने पक्ष मात्र हो हामी समाज हामी त्यसलाई किन मार्नु यो हत्या यसको घमण्डी भयो भने हामी मार्दैन थियौँ किन सरसल्लाह गरेर हातकडी लागोस् भन्ने पक्षमा हो तर त्यसले यदि राम्रो पक्षमा थियो भने एक शब्द किन जवाब दिएन होइन यस्तो हो नि त तपाईँहरूले अब त्यतिजनामा कोही मान्छे त मत्यारा पनि निस्किन्छ कोही अलिकति असभ्य मान्छे निस्किन्छ एउटा फाके हान्थ्यो त मर्छ पनि हामी मार्ने पक्षमा घमण्डी भयो ऊ नराम्रो दिमागमा लाग्यो भने हामी मार्ने पक्षमा थिएनौँ यदि मार्ने पक्ष भयो त त्यो छ दिनसम्म हामी समाज किन बोलिनौँ त जब निती आमा आइसकेपछि के हो कस्तो हो हामी पुष्टि भयौँ नि त ल ठिकै छ उहाँ त्यो विपना ए के अरे त्यो विपिना बहिनी चाहिँ मृत्यु भइसक्यो मृत्यु भएको कति दिनमा यो हङ्गामा मचेको यो छ दिन पछाडि किन त्यो मृत्यु भएको दिनदेखि छ दिनसम्म उहाँले केही गर्नु भएन अह केही भएन जुन लास पुऱ्याएर आयो क्याम्पमा तँ हतियाराले लास पुऱ्याएर आएर मासु पनि ल्याएको रहेछ बाल्टीमा सिनो भएर तिन दिन कि चार दिन पछाडि छर छिमेकीलाई थाहा भएको हजुर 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 ए त्यसरी छोरी मरिरहेको छ मासु पनि थियो त्यो मिडिया योभन्दा अगाडिको मिडियामा भनिरहेको छर छिमेकीले मैले प्रत्यक्ष नदेखे पनि सुनेर मात्र होइन मिडियामा नि भनेको छेउ ठिकै छ उहाँले त्यो के अरे मृत्यु भइसक्यो होइन उहाँ मृत्यु भइसकेपछि ल ठिकै छ तपाईँ यहाँ त्यो बहिनी मृत्यु भइसक्यो होइन अनि छ दिनसम्म चाहिँ उहाँहरू घरमै बस्नुभयो घरमै बस्नुभयो उहाँ ठुलो बुवा चाहिँ घरै नबस्नु नबस्नुहुने छिनछिनमा खोइ कता जानुहुन्छ आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ के गर्नुभएको त्यो चाहिँ थाहा भएन कहाँ जानु त सर यो हन्ड्रेड पर्सेन्ट हत्यारा हो कसरी हामी दाबी गर्छौँ भने एक ड्रेस एउटा निल दाम त अनिवार्य थियो यो ब्रा निकालेर यो पेन्टी सहित निकालेर ऊ मिन्स भएको हो कि होइन भनेर पत्तो लाउनको लागि यहाँको ट्राफिकले सबै खोल्न लगाएको कारणले गर्दाखेरि हामी त्यसमा चाहिँ दाबित गर्छौँ किनभने मिन्स भएको व्यक्ति त ब्लड हुनुपर्ने कुनै पनि हुनु यो बाथरुममा लगेर अनि व्यवहार पनि गरेको हुनसक्छ शङ्का पनि छ यसमा हेर्नुहोस् अँ यसलाई सुन्नु है अब के चाहिँ हो भने यो त यस्तो देखियो नि त तपाईँले भनेको अनुसार है कस्तो देख्यो भने मृत्यु भइसक्यो ती बालिका अब तपाईँहरू नउठेको भए मिडिया नआएको भए त अझै उहाँलाई त अनुसन्धान पनि नराख्ने रहेछ यो व्यक्तिले अर्को ज्यान पनि खान सक्थ्यो दर्शक पनि यहाँ बुझ्नु है कसरी बुझ्न सकिन्छ भने जो चौध वर्षको बालिका मृत्यु भइसक्यो त्यो दिनदेखि छ दिनसम्म चाहिँ उहाँको लास डराइयो सबै दाह संस्कार नै गरियो होला होइन हजुर सबै थुक गरिसक्यो तर उहाँहरू त्यहीँ हुनुहुन्थ्यो यहाँ सङ्ख्या के थियो भने कुटेको पिटेको सबै कुरा थियो किन अनुसन्धानमा राखेन भने छ दिनमा नै अनुसन्धान गरिएन भनेपछि हाम्रो कानुन कहाँसम्मको रहेछ उहाँहरू चा। हत्यार रहे होइन भलाई होइन तर पनि अनुसन्धानमा ल्याउनु पर्छ नि त्यो घरमा मृत्यु भएको छ किन रहस्यमय भएको छ होइन छ छ दिनसम्म चाहिँ यहाँको पुरै गाउँले उठ्नुपर्ने पुरै हङ्गामा मचाइराख्नुपर्ने त यो थिएन होला उहाँहरूले त्यतिखेरै अनुसन्धानमा राखेको भए यो सबै कति दस हजारजना भन्नुभएको छ एक्जाम्पल एक हजारजना मान्छे आएर यहाँनिर चाहिँ रोडभरि उफ्रिनु पर्ने कुरै कोही थिएन होला तर जब कानुनले गदार गर्छ नि तब गाउँले उठ्छ यो नभुनु होला जब चाहिँ कानुनले सही तरिकाले सही ठाउँमा चाहिँ उहाँहरूले चाहिँ कानुनले चाहिँ अनुसन्धान गर्छ भने कसैले त्यहाँ चाहिँ त्यो कानुनलाई र प्रहरी इलाका प्रहरी भनौँ न प्रहरी न्यायका न्यायालयलाई चाहिँ हामीले डिस्टर्ब भने गर्नुहुन्न भन्ने मेरो तर्का हो तर यसरी गदार गर्छ भने परिणामै यस्तै नै आउँछ जबसम्म छ दिनसम्म किन हामी चुप गरेर बस्यौँ भने जबसम्म नृतक नृतकको आमा खुद हुनु नथ्यो उसको परिवारमा सपोर्ट सपोर्ट दिने कोही व्यक्ति नभएको कारणले गर्दा म त भोलिपल्टसम्म पर्सिपल्ट यहाँ छरछिमेकीसम्म बुझ्दाखेरि यो नानीलाई यातना धेरै दिने अनि खाना पनि नदिने स्कुल जानै बेलामा अब दस बजे त उहाँ रेडी भएर पुग्नुपर्छ स्कुल गेट अब सेक्रेटरीहरू हुन्छन् दस बजेभन्दा छिर्न पनि दिँदैनन् नभएसम्म खाना नपका भनेको अर्थ के हो त खाना नदिनलाई खान नदिनुलाई अब उनीहरूको लक्ष्य के थियो उसको सोचाइ के थियो त्यो आफ्नो ठाउँमा होला तर यो छ दिनसम्म नबोल्नुको कारण कोही बोलिदिने सपोर्टिङ कोही नृतकको सपोर्टिङ कोही नृत्य भए चाहिँ छ दिनमा नबोल्ने कोही नबोल् कोही नबोल्ने होइन तपाईँ त यो गाउँको के भन्नुभयो यो गाउँ म यो पुनस पुनस पुनर्वासका पुरै गाउँ चाहिँ बाघ बनेर उठ्नु भयो नि हजुर हजुर जब मृतकको आमा आएर आइसकेपछि तपाईँहरू किन बोल्नुहुन्न मलाई न्याय दिलाइदिनुहोस् मेरो छोरीको मृत्यु यहाँसम्म पुग्यो तपाईँहरू किन बोल्नुहुन्न देखि हामी लागेको होस् झुरुके उठ्नुभयो हजुर हजुर झुरुक्कै उठिसकेपछि मिडिया आएँ मिडिया आइसकेपछि अनि उहाँलाई हात कडी लगाएर चाहिँ लगियो हजुर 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 तर अनुसन्धानमा अझै रहस्यमै छ त्यहाँ रह्यमा त्यहाँ त्यो कानुनले केही गर्न सकेन भने पनि हामी समाज मिलेर उहाँलाई चाहिँ यहाँबाट बाहिर निकाल्ने हो मरोस् कि मारोस् कि बाँचोस् कि हामीलाई मतलबको विषय थिएन छैन पनि तर त्यो कारबाही चाहिँ हुनुपर्छ यो हन्ड्रेड पर्सेन्ट कारबाही गर्नुपर्छ यो सरकारले गर्नुपर्छ हजुर बहिनीको माग के छ त्यही कारवाही होस् अब ज्यान लिएको छ नि त उहाँले त अब ज्यान लिएकै जस्तै हो कुटपिट गर्नुहुन्थ्यो जहिले पनि दिनदिनै कुटपिट गर्ने अब त्यही आन्टीले भने जस्तै स्कुल जाने बेलासम्म नि क्या अब मैले मुख्य पोइन्ट चाहिँ कहाँ यहाँ लाग्यो भने नि जब बालिका मृत्यु हुन्छ होइन तब छ दिन भइसक्यो अनुसन्धानमा आउँदैन होइन पीडितको कुनै कुरा सुनाइ हुँदैन जब छ दिन बित्छ जब चाहिँ यहाँ गाउँले बाघ जस्तो उठ्छ र मिडियाहरू आउँछ अनि तब मात्रै हातकडी लिएर लान्छ यो हुनुको पछाडि चाहिँ प्रहरीहरू अथवा कानुनहरू चुकेको हो कि या गाउँलेहरू नै चुकेको हो कि यहाँनिर छ छ दिनसम्म त्यस्तो हुनु यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ यो छरछिमेकी एक दुई शब्द ठ्याक्कै छरछिमेकीले के केही शब्दहरू ननिकालेको कारणले गर्दा अलिकति दुई चार मिनट उता हो मेरो घर यो नृतकको घर ने चाहिँ मेरो मूल घर पर्छ त्यहाँदेखि लिएर म यसो दुई पाँच हजुर हजुर म चाहिँ म मा एकजना मात्र बोलेर के गर्नु भन्नु उसको नृतकको आमा नै घरमा छैन म के भर मैले सानैदेखि यो नाबालक नानीलाई मैले नदेखेको ना पनि देखेको पनि थिइनँ जब जब त्यो झुन्डेको ठाउँबाट उसको मामाले छिमेकी त हेरले निकालेको कारणले गर्दाखेरि म ठ्याक्कै निकाल्नु पनि यो सानो नानी थियो समय पनि राखेको थियो नानी भागिहालेँ अनि म त ठ्याक्कै यो घुँडा देखेँ क्या यो घुँडा देखेको कारणले म त सिनै आएँ म त बरबर आउँदै अर्को बाटो गएँ त्यहाँदेखि म दोस्रोचोटि मैले लास्ट पनि हेरिनँ नहेरेको कुरालाई म हेरेको हो भन्दिनँ यो हेर्न सकिनँ मैले किनभने यो बाह्र घन्टा अगाडि छ छ दिनमा चाहिँ कानुनले चाहिँ अनुसन्धान नल्याउनु भनेको हजुर भने हजुर उहाँहरूलाई पक्राउ पनि पर्नु भएन हात हातखडी त परै जाओस् जबसम्म हामीले छ दिन पछाडि पनि लाज डढाउनु लाठ डढाउनलाई उहाँ चिता सबै बनाएर उहाँ रेडी गरेको यहाँ हामीले हामी समाजले दिनौँ जबसम्म यो नृतको आमाले न्याय पाउन सक्दिनँ तबसम्म यो लाज यसैले सुङ्ग्नुपर्छ यसैले भोग्नुपर्छ जति कुराहरू छ यो जहाँ झुन्नेको लाज त्यहीँ राख्ने भनेर हामी पक्षमा लाग्यौँ सर त्यहाँ पनि बाध्य भएर हामी भगाइसकेको या ट्राफिकले पुलिसले भगाइसकेको थियो दुई मिनट घरको यो हतियाराको घरदेखि दुई मिनट उता त लगिसकेको थियो जबरजस्ती हामी ल्याएर हामीले केही पनि गरिनौँ समातेर ल्याएर भित्र हुलेर हातकडी सहित लाग्नुपर्छ यो फ्यामिलीको अनि मात्र हामी समाजले केही भन्न सक्दिनँ जबसम्म कानुनले केही गर्न सकेन यदि भने लास्ट स्टेप भयो र भने हामी समा समाज समाज मिलेर त्यही गर्ने हो सर अघि जे भनेको छु मैले त्यही हो त्यही हो ल ठिकै छ दर्शक दर्शकबिन यहाँ चाहिँ एकदम अप्रिय घटना घटेको छ रहस्यमय छ जहाँ चाहिँ बालिकालाई चौध वर्ष बालिका पढ्दै गरेको स्कुलमा जहाँ चाहिँ निर्दोष बालिकालाई चाहिँ यस्तो आरोप आएको छ जहाँ रहस्यमय त्यहाँदेखि सर उहाँले सरकारी जागिर खाएको भन्नुहुन्छ खाना पकाएर जागिर पकाएर पिल्सिङ पाकेको भन्ने चाहिँ हामीहरूले सुनिरहेको छौँ र यो पश्चिम भन्ने ठाउँमा कुनै व्यक्तिलाई यसले मारेर पनि आएको अरे बस्ने ठाउँ नभएर यहाँ आएको अरे हजुर हजुर अनि यो यो देख्ने हो होइन त्यो आफ्नो भगवान जानु सुनेको हो तर यो रियल हो यो व्यक्तिले बानी भइसकेको रहेछ यो व्यक्तिलाई यो सम्बन्धमा हामी राख्दै राख्दैनौँ हजुर यो हामी पनि एक दिन जान्छौँ उही ढिलो चाँडो मात्र हो यस्तो हतियारा राख्ने हाम्रो कामै छैन होइन अहिले त कानुनले पुष्टि गरेको छैन हतियारा भन्नु त मिल्दैन पुष्टि नै पुष्टि यो एक डेढ सीवटा नि डामा देख्नु भएन जस्तै रिपोर्ट आओस् हामी समाजले राख्दै राख्दिनौँ यो ठाउँमा यसलाई हामी यति यति नै जान जान्दछु म बोल्नलाई ल ठिकै छ दर्शक पनि तपाईँले सुनिसक्नु होला यहाँ गाउँले आक्रोश भएको छ त्यस कारणले यो कानुनसम्म यो भिडियो पुग्यो भने यसलाई सुष्मा तरिकाले अध्ययन गरिदिनु पर्छ कानुनले पनि हेर्ने बाध्य हुनुपर्छ भन्दा गर्नु पर्दैन यसको निलडाम एक डेढ सिरो निलडाम मुख मुख सुनिने मास्क लगाएर स्कुल जाने यातना कति दिएको रहेछ खान नदिने छिमेकी छर छिमेकीमा जाँदाखेरि पनि यातना दिने किन गइस् भन्दा यत्रो लट्ठीले हान्दा हान्दै त्यो लट्ठी नै भाँचिने कति यातना दिएको रहेछ ठिकै छ हामी शिक्षकसँग नै कुरा गर्छौँ दर्शकबिन यो भिडियो सक्दो सेयर होला हामी चाहिँ उहाँहरूको न्याय मिल्छ कि मिल्दैन कि हामी अन्तिम अपडेट अपडेटसँगै दिनेछौँ उहाँ चाहिँ चा, हिरासतबाट निस्कियो भने पनि तपाईँलाई जानकारी गर्नेछौँ हिरासतबाट निस्केन उहाँहरू चाहिँ पुनः अदालत सम्मानित अदालतले चाहिँ उहाँलाई घोषणा गरिदियो भने पनि हामी त्यो पनि हामी बताउनेछौँ हामी चाहिँ एउटा सूचनाको हकमा हामी तपाईँहरूलाई समाचार सम्प्रेषण गर्नेछौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्ते